यो मच्छिन्द्रनाथको जात्रा चाहिँ एक महिना जति चलिसकेपछि जब जाउलाखेलमा पुर्याइन्छ, जाउलाखेलमा पुर्याइएको चौथो दिन चाहिँ यसमा भोटो देखाउने परम्परा रहिआएको छ। यो भोटो किन देखाइन्छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ किंवदन्तीहरू विभिन्न किंवदन्ती जोडेर आउँछन्। त्यसमध्येको चाहिँ प्रचलित किंवदन्ती चाहिँ के छ भनेदेखि, टौदहको नागको श्रीमतीलाई चाहिँ बिरामी हुने क्रममा चाहिँ उहाँको आँखा दुख्यो, निको हुन नभएपछि नागराजा एकदम विचित्त भएर ठाउँ ठाउँ हिँडिरहनु भएको थियो। त्यही बिचमा चाहिँ भक्तपुर कटुन्जे मा चाहिँ खेतमा काम गरिरहेको एउटा किसानलाई देख्नुभयो। अलिकति वैद्य पनि भएको हुनाले चाहिँ उनी ल म भनेर उहाँलाई लिएर जानुभयो। उपचार गर्ने क्रममा उहाँलाई नागरानीलाई ठिक भयो। नागराजा असाध्यै खुसी भएपछि ल तिमीलाई उपहार म दिन चाहन्छु, माडी माडी के चाहन्छौ भन्दाखेरि त्यतिखेर चाहिँ नागराजलाई आफैले लाउनु भएको भोटो देखे किसानलाई मन पर्यो, मलाई हजुरले लगाएकै भोटो दिनुहोस् भनेपछि उहाँले ल तिमीलाई दिन्छु तर यो भोटो सधैँ लाउनु है, तिमीले कहिल्यै नफोल्नु, यसै सदा सर्वदा चाहिँ तिम्रो रक्षा पनि गर्छु, त कहिले नखोल्नु है भने उहाँ त किसान हुनुहुन्थ्यो। गर्मी भएपछि त्यो भोटो फुकालेर आलीमा राख्नुभयो। आलीमा राखेपछि भूतले देख्यो, भूतले देख्यो, भूतले देखेपछि चाहिँ उसलाई नि लोभ लाग्यो, चोर दियो भूत भूतले। त्यसपछि हरायो भोटो बिचरो, अब त्यहाँ उहाँ चाहिँ किसान चाहिँ पीडामा पर्नुभयो। यसै गरी मच्छिन्द्रनाथको जात्रा हुने क्रममा चाहिँ दुई थरी भूत पनि त्यहाँ आएको र किसान पनि आएको, कर्कोटक नाग पनि हेर्न लाउनु भएको, जात्रा हेर्न लाउनु भएको। त्यो बिचमा चाहिँ जब त्यो भिडमा परबाट भूतले लाएको आफ्नो भोटो किसानले देख्नुभयो, देखेपछि किसानले देखेपछि यो भोटो त मेरो हो भने यताबाट भूत तान्ने, यताबाट किसान तान्ने, दुईजनाको झगडा पऱ्यो त्यहाँ, मेरो मेरो भन्ने झगडा पऱ्यो। अनि त्यसपछि कर्कोटक नागले ल मैले तिमीलाई दिएको त हो, तिमीहरू दुवै थरीको यो भोटो विवाद आयो, यो भोटो चाहिँ ल प्रमाण जुटाउन सकेर यथेष्ट प्रमाणसहित जुटाएर चाहिँ कोही आउने भयो भनेदेखि यो सुरक्षित रहने गरी मच्छिन्द्रनाथको जिम्मा लाउने है भनेर चाहिँ जब निर्णय गरियो, निर्णय गरेपछि मच्छिन्द्रनाथ त्यहाँदेखि चाहिँ मच्छिन्द्रनाथको जिम्मामा रहेको छ यो भोटो। कसैले प्रमाण निकाल्छौ कि भनेर त्यो जात्रामा त सबै समुदाय जम्मा हुने, धेरै मान्छेहरू चाहिँ भिड एकट्ठा भिड हुने, तिमीहरूले छ प्रमाण जुटाएर लिएर आऊ है, तिमीहरूलाई दिन्छु यो यथेष्ट जसले प्रमाण लिएर आउँछौ दिन्छु, तर अहिलेसम्म कसैले ल्याउन नसकेको हुनाले पुनः सुरक्षित मच्छिन्द्रनाथकै जिम्मामा रहिआएको छ। एउटा किंवदन्ती चाहिँ प्रचलित किंवदन्ती चाहिँ पुनः कसैले पनि प्रमाण जुटाउन नसक्ने भएपछि सुरक्षित रहने गरी गुठी संस्थानकै अन्तर्गत रहने गरी चाहिँ त्यसलाई चाहिँ भण्डारण गर्ने गरिन्छ र सुरक्षित तवरले भण्डारण हुन्छ।